नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धनमा रहेका नेताहरूसँगको छलफललाई घर घरमै पुगेर निरन्तरता दिएका छन्। मन्त्री परिषद विस्तार गर्नुअघि गठबन्धनका शीर्ष नेताहरू पुष्पकमल दाहाल, माधव कुमार नेपाल, उपेन्द्र यादव लगायतसँग प्रधानमन्त्री देउवाले आगामी दिनका लागि पनि विश्वास कायम राख्न खोज्नु भएको छ। साझा कार्यक्रमका लागि कार्यदल समेत बनाउन शीर्ष नेताहरू सहमत छन्। प्रधानमन्त्री देउवालाई समर्थन गर्ने जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षले आफ्ना सांसद रेशम चौधरी सहित नेता कार्यकर्ता रिहाई तथा नागरिकता विधेयक, संविधान संशोधन लगायतका माग पूरा गर्न सरकारलाई दबाब दिएको छ। सत्तारूढ दल नेपाली कांग्रेसको 14औं महाधिवेशन नजिकै जाँदा क्रियाशील सदस्यताको विवादमा असन्तुष्ट पक्ष पार्टी कार्यालय सानेपमै आमरण अनसनमा बसेको छ। नेपालमा कोरोना भाइरसको जोखिम पुनः बढेको छ। अहिले नै पनि शुक्रराज ट्रपिकल वीर शिक्षण अस्पताल महाराजगञ्जमा आइसियु तथा भेन्टिलेटरमा बिरामीको संख्या बढेको छ। अमेरिका, बेलायत, भारत लगायत देशमा देखिएको तेस्रो लहर नेपालमा पनि देखिने विज्ञहरूले चेतावनी दिइसकेका छन्। सावधानी नअपनाए दोस्रो लहर भन्दा खराब अवस्था आउने विज्ञहरूको चेतावनी छ। कक्षा 12 को परीक्षा साउन 31 गतेका लागि तोकिएको छ। यसबाहेक सङ्खुवा सभाबाट हाम्रा टिभी जर्नलिस्टले बेठी रोपाई सम्बन्धी पठाएको विशेष रिपोर्ट सहित स्पोर्ट्स र इन्टरनेसनल न्युज पनि आजको बुलेटिनमा रहेका छन्। अब प्राइम टाइम न्युजका हेडलाइन्स। सत्तारूढ दलका नेताहरू सरकारको साझा कार्यक्रम ल्याउन सहमत। आज प्रधानमन्त्री देउवा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एमाले नेता नेपाल बीच भेटवार्ता। महाधिवेशन नजिकिएसँगै नेपाली कांग्रेसमा ध्रुवीकरण, क्रियाशील सदस्यता विवादले कुटपिटदेखि आमरण अनसनसम्म। एकतर्फी क्रियाशील संस्थाको वितरण गरिएको छ, यसलाई बदर गरिनुपर्छ। कक्षा 12 को परीक्षा साउन 31 देखि गर्ने तयारी। विद्यार्थी पढेकै विद्यालयमा परीक्षा लिइने करिब 4 लाख विद्यार्थीले परीक्षा दिने। कोरोना संक्रमितले अस्पतालका सघन उपचार कक्ष फेरि भरिँदै। पछिल्लो 24 घण्टामा 3000 बढीमा संक्रमण पुष्टि। संक्रमणको तेस्रो लहरको जोखिम बढ्यो। र राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्स निरन्तर थलिँदै। कर्मचारीहरू 20 दिनदेखि आन्दोलनमा, अधिकांश जहाज ग्राउन्डेड। हामी निरन्तर न्युजमा छौं। सत्तारूढ दलका नेताहरू मन्त्री परिषदलाई पूर्णता दिने विषयमा सक्रिय देखिएका छन्। मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गर्नुभयो भने प्रचण्डले माधव नेपाल र उपेन्द्र यादवसँग छलफल गर्नुभएको छ। दुवै भेट मन्त्री परिषद विस्तारमा केन्द्रित रहेको बताइएको छ। मंगलबार बिहान नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई भेटेपछि प्रचण्डले बालुवाटार पुगेर प्रधानमन्त्री देउवासँग भेटवार्ता गर्नुभएको हो। भेटका क्रममा अध्यक्ष दाहालले सरकारको साझा न्यूनतम कार्यक्रम बनाएर अगाडि बढ्ने विषयमा छलफल गर्नुभएको थियो। उहाँहरूबीच गठबन्धनमा सहभागी दलको भावना अनुसार साझा न्यूनतम कार्यक्रम बनाएर सरकारलाई गति दिने विषयमा छलफल भएको थियो। देउवासँगको भेट अघि अध्यक्ष दाहालले नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवसँग नेता नेपालको निवास कोटेश्वरमा छलफल गर्नुभएको थियो। भेटमा सरकार सञ्चालन र गठबन्धनका साझा नीति तथा कार्यक्रम तय गर्ने विषयमा छलफल भएको बताइएको छ। यस्तै मंगलबार साझा प्रधानमन्त्री देउवा प्रचण्ड निवास खुमलटार पुगेका थिए। प्रचण्डसँगको छलफल पश्चात देउवाले प्रचण्ड पत्नी सीता दाहालको स्वास्थ्य स्थिति समेत बुझ्नु भएको छ।
पार्किन्सन रोगका कारण लामो समयदेखि सीता अस्वस्थ रहनु भएको छ। उहाँलाई उपचारका लागि अमेरिका र भारत समेत लगिएको थियो। पछिल्लो समय सीताको स्वास्थ्य अवस्था निकै कमजोर रहेको परिवारजनले बताएका छन्। जनता समाजवादी पार्टी जसपाको संसदीय दलको सिंहदरबारमा मंगलबार दिउँसो बसेको बैठकले संसदीय दलको विधानलाई सर्वसम्मतिले पारित गरेको छ। बैठकले संघीय संसदीय दलको विधान 2078 को विधान पारित गर्ने निर्णय गरेको हो। बैठकमा विधानका सम्बन्धमा प्राप्त सुझावहरूलाई समावेश गर्न सांसदहरू राम सहायक प्रसाद यादव र मोहम्मद इस्तियाक राईलाई जिम्मेवारी दिने निर्णय समेत भएको छ। उक्त विधानलाई अनुमोदनका लागि पार्टीको केन्द्रीय कार्यकारिणी समितिमा पठाउने निर्णय भएको जनाइएको छ। दलको अर्को बैठकले संसदीय दलको नेता चयन गर्नुका साथै सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम टुङ्गो लगाइनेछ। संघीय संसदीय दलको विधानलाई छलफल गरी पारित गर्ने कार्य गरेको छ र संसदीय दलको विधान पारित भएको छ। संसदीय दलका ज्येष्ठ सदस्य महेन्द्र राय यादवको अध्यक्षतामा बसेको बैठकमा 22 जना सांसद उपस्थित थिए। 32 सांसद रहेको जसपा 2 समूहमा विभाजित छ। उपेन्द्र यादव बाबुराम भट्टराई पक्षमा 22 र महन्त ठाकुर राजेन्द्र महतोको पक्षमा 10 सांसद मात्रै देखिएका छन्। यता जनता समाजवादी पार्टी जसपा नेपालको महन्त ठाकुर पक्षले आफूहरूसँग गरिएको प्रतिबद्धता तत्काल पूरा गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराएको छ। अदालतको आदेशबाट प्रधानमन्त्रीमा नियुक्त देउवाले संसदमा विश्वासको मत लिनुअघि जसपाको ठाकुर पक्षसँग माग पूरा गर्ने प्रतिबद्धता गरेका थिए। ठाकुर पक्षले विश्वासको मत लिनुअघि गरेको सोही प्रतिबद्धता तत्काल पूरा गर्न प्रधानमन्त्री देउवाको ध्यानाकर्षण गराएको हो। जसपाको केन्द्रीय कार्यकारिणी समितिको मंगलबार बसेको बैठकले संविधान संशोधन, रेशम चौधरी लगायत बन्दीहरूको रिहाई, नागरिकता सम्बन्धी समस्या समाधान, स्थानीय तहको पुनर्संरचना, लाल आयोगको प्रतिवेदन सार्वजनिक लगायतका विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको छ। बैठकपछि विज्ञप्ति जारी गर्दै अध्यक्ष ठाकुरले आफ्ना माग पूरा गराउन वर्तमान प्रधानमन्त्रीसँग माग गर्ने र अघिल्लो सरकारले गरेका सकारात्मक कामका लागि धन्यवाद दिने निर्णय भएको जनाएका छन्। महाधिवेशन नजिकिएसँगै नेपाली काङ्ग्रेसमा संस्थापन र संस्थापन इतर समूह बीच ध्रुवीकरण सुरु भएको छ। संस्थापन समूहले मनोमानी गरेको भन्दै केन्द्रीय कार्यालय सानेपामा अहिलेदेखि आमरण अनसनसम्म जारी छ। तर वडा तहको अधिवेशन सुरु हुन एक साता बित्दा पनि क्रियाशील सदस्यताको विवाद भने उस्तै छ। एक रिपोर्ट। क्रियाशील सदस्यतामा मनोमानी र अनियमितता गरेको भन्दै काङ्ग्रेसका धनुषा जिल्लाका नेता कार्यकर्ता आमरण अनसनमा छन् भने 12 र सर्लाहीका धरनामा बसेका छन्। वडादेखि सिफारिस भएर आउनुपर्ने भए पनि केन्द्रको बलमा संस्थापन समूहले बल मिच्याइ गरेको उनीहरूको आरोप छ। धनुषाका डाक्टर चन्द्रमोहन यादव, रामपल्टन शाह र दिनेश पाठकले केन्द्रीय कार्यालय सानेपामा आइतबारदेखि आमरण अनसन सुरु गरेका छन्। उसो त 13औं महाधिवेशनमा पनि धनुषा जिल्ला विवादकै कारण महाधिवेशनमा सहभागी हुनबाट वञ्चित भएको थियो। पार्टीको विधान, नियमावली र केन्द्रको परिपत्र विपरीत वितरण गरिएको नयाँ क्रियाशील सदस्यता खारेज हुनुपर्ने र जिल्ला कार्य समितिको संस्थागत निर्णय कार्यान्वयन हुनुपर्ने उनीहरूको माग छ। प्रत्येक वडाबाट जिल्लामा उजुर गरेका थियौँ र त्यो उजुर हामीले केन्द्रमा पनि बुझाएका छौँ कि यसरी एकतर्फी क्रियाशील संस्थाको वितरण गरिएको छ, यसलाई बदर गरिनुपर्छ, प्लस हामीले माग गरे अनुसार हामीले क्रियाशील सदस्यता पाउनुपर्छ। हामी लिखित उजुरी दर्ता गराए थिए छानबिन समितिमा कि यो छानबिन समितिमा आनन्द प्रसाद ढुङ्गाना बस्नु हुँदैन। यो जिल्ला कार्य समितिको पनि निर्णय छ, तर कहाँ यो दुनियाँमा हुन्छ त? त्यसकारण हामी सत्यको लागि लडिरहेछौँ, सत्य अहिंसाको लागि हामी लडिरहेछौँ। क्रियाशील सदस्यताको विवादलाई लिएर 12 जिल्लाका काङ्ग्रेसका वडा सभापतिहरूले केन्द्रीय कार्यालयमा धरना दिएको हप्ता नागिसक्यो भने केही दिन यता सर्लाहीका नेता कार्यकर्ता पनि सानेपामा धरनामा छन्। सभापति देउवा निकट जिल्ला सभापतिले क्रियाशीलमा मनोमानी गरेको भन्दै सर्लाहीका संस्थापन इतर समूह धरनामा बसेको छ। संस्थापन इतर समूहका दर्जन बढी केन्द्रीय नेताहरूले मंगलबार अनसन र धरनामा पुगेरै ऐक्यबद्धता जनाए। विधि र प्रक्रिया पुर्याएर आएको
क्रियाशीललाई मात्र मान्यता दिनुपर्नेमा संस्थापन इतर समूह छ। वडादेखि लिएर वडा कार्य समिति भयो, त्यसपछि आएर पालिकाको समिति भयो, त्यसपछि आएर यो प्रदेश क्षेत्रीय समिति भयो, त्यसपछि यो सङ्घीय यो प्रतिनिधि सभा निर्वाचन क्षेत्र भयो। यिनीहरूको चाहिँ सिफारिसबाट आएकाहरूलाई विधि पुरा गरेर आएकाहरूलाई चाहिँ क्रियाशील सदस्यता दिनु पर्यो भन्ने उहाँहरूको जुन डिमान्ड छ, त्यो पार्टीको विधान अनुसार दिनुपर्ने कुराहरूलाई चाहिँ दिनुपर्छ। क्रियाशील सदस्यता छानबिन समितिका अनुसार देशभरबाट जम्मा 8,52,000 को नाम इन्ट्री भएकोमा 8,20,000 संख्यामा सदस्यता कायम भएको छ। महाधिवेशनको कार्यतालिका अनुसार 20 असारमा सदस्यताको टुङ्गो लगाइसक्नु पर्नेमा 10 दिन समय थप्दा पनि समिति टुङ्गोमा पुग्न सकेको छैन। क्रियाशील विवादकै विषयलाई लिएर समितिका सदस्य श्याम घिमिरेमाथि हातपात समेत भएको थियो। उसो त नेपाली काङ्ग्रेसमा महाधिवेशनका बेला क्रियाशीलको विवाद कुनै नौलो विषय होइन। संस्थापन समूहले आफ्नो वर्चस्व कायम राख्न र संस्थापन इतर समूहले संस्थापनको वर्चस्व भत्काउन क्रियाशील वितरणमा विशेष चासो दिने गर्छन्। आफ्नो प्रभुत्व भएको ठाउँमा सबैले क्रियाशील बढाउन खोज्दा काङ्ग्रेसमा क्रियाशीलको विवाद हरेक महाधिवेशनमा दोहोरिँदै आएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। नेपाली काङ्ग्रेसको सूचना सञ्चार तथा प्रचार विभागले जिल्लाबाटै डिजिटल माध्यमबाट मतदान गर्न मिल्ने प्रविधिको विकास गरेको छ। काङ्ग्रेसको 14औं महाधिवेशनलाई लक्षित गरी यो प्रविधि तयार गरिएको समितिले जनाएको छ। तर आसन्न निर्वाचनमा प्रयोग गर्ने वा नगर्ने बारे केन्द्रीय समितिले निर्णय गर्नुपर्नेछ। विभागका संयोजक एवं पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले केन्द्रीय समितिले आवश्यक ठानेमा डिजिटल भोटिङका लागि प्रविधि तयार रहेको बताउनु भएको हो। प्रविधि मार्फत 14औं महाधिवेशनमै केन्द्र र 7 प्रदेशको निर्वाचन सम्बन्धी सबै प्रक्रिया सम्पन्न गर्न सकिने क्षमता रहेको विभागले जनाएको छ। काङ्ग्रेसको 14औं महाधिवेशन भदौ 16 देखि 19 गतेसम्म काठमाडौँमा हुँदैछ। राष्ट्रिय परीक्षा बोर्डले साउन 31 गतेबाट भदौ 9 गतेसम्म कक्षा 12 का परीक्षा सञ्चालन गर्ने निर्णय गरेको छ। यसअघि देशभरका सीमित परीक्षा केन्द्रमा मात्रै परीक्षा सञ्चालन हुँदै आएकोमा यो वर्ष होम सेन्टरमा नै परीक्षा लिइने बोर्डले जनाएको छ। गत वर्ष कोरोना महामारीका कारण पूर्णाङ्क घटाएर परीक्षा लिए पनि यस वर्ष विषय अनुसार 100% पूर्णाङ्कमा परीक्षा लिइने बोर्डले जनाएको छ। जेठमा हुने कक्षा 12 को परीक्षा निषेधाज्ञाका कारण स्थगित गरिएको थियो। करिब 4 लाख परीक्षार्थी परीक्षामा सहभागी हुने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। नेपालको पूर्वी भेगको सांस्कृतिक पहिचानको रूपमा रहेको बेठी रोपाई अहिले लोपोन्मुख अवस्थामा छ। बाजागाजा सहित गरिने बेठी रोपाईले परिश्रममा रमाउने नेपालीहरूको प्रवृत्तिलाई झल्काउनुका साथै सामाजिक सद्भाव पनि बलियो बनाउँछ। यसको महत्त्वलाई बुझ्दै सङ्खुवासभाको सिलिचोङ गाउँपालिका वडा नम्बर 4 का युवाहरूले यस वर्ष बेठी रोपाई गरेका छन्। लोप हुन लागेको परम्पराको प्रवर्धनसँगै कृषितर्फ युवाहरूको आकर्षण बढाउने प्रयासलाई सङ्खुवासभाबाट हाम्रा टिभी जर्नलिस्ट ध्यान कुलुङले निकै मेहनतका साथ पठाएको यो रिपोर्ट हेरौं। दर्शकवृन्द, यतिखेर म सङ्खुवासभाको सिलिचोङ गाउँपालिका वडा नम्बर 4 माङतेवाको बेसीमा छु। यहाँ वर्षौं पछाडि बेठी सहितको रोपाई गरिँदैछ। यहाँका युवा युवती बुढापाका मात्रै नभएर यहाँ जनप्रतिनिधिहरूको समेत उपस्थिति भएको छ। विशेष गरी यो संरक्षणको लागि यस आर्थिक वर्ष 78-79 पनि यो 1 लाख रुपियाँ चाहिँ हाम्रो पैसा छ। यसले चाहिँ अब समग्र उहाँहरूले चाहिँ भनिराख्नु भएको छ कि जुन हाम्रो यो बेठी रोपाई गर्दाखेरि बाजागाजा सहित आउँदाखेरि हाम्रो चाहिँ एक खालको पोसाक पनि सिदिनु पर्यो भन्ने कुरा उहाँहरूले गरिरहनु भएको छ। त्यो पैसाले 1 लाख पैसाले चाहिँ उहाँहरूले बाजागाजाको अन्य थप व्यवस्थापन र त्यसपछि यो पोसाक व्यवस्थापनमा चाहिँ उहाँहरूले गर्नुहुन्छ।
हिजोको हाम्रो कला संस्कृति पनि हराउँदै गएको र अलिकति यो हाम्रो चाहिँ यो खेतीप्रति चाहिँ अलिक आकर्षित हौँ भन्ने मनसा भएर सरसल्लाह गरेर यहाँ लगभग हामी 5 घरको यहाँ संयुक्त लगानी छ। एकदमै लोभ भएर आइरहेको थियो, आज यो गर्दाखेरि चाहिँ मलाई अति नै खुसी लागेको छ। हिजो लुकेर बसेका हाम्रा विभिन्न संस्कारहरू अगाडि ल्याउने कल्चरलाई पनि खोज्दै जाने यो कुरो चाहिँ आवश्यकै छ। यो पुरानो संस्कारलाई अब नयाँ ल्याउनलाई बल्झाउनलाई गर्नुभयो, यसमा चाहिँ म खुसी छु। फेरि पनि अब गर्नुपर्छ, लागि पर्नुपर्छ भनेर खुसीले म चाहिँ एकदम खुसी छु। हराइसकेका बेठी परम्पराको उजागरको लागि यहाँका स्थानीय 5 कृषकहरूले गरेको प्रयास सराहनीय छ। यस्ता हराइसकेका परम्पराको संरक्षणका लागि सरकारको पनि उत्तिकै ध्यान जान आवश्यक छ। क्यामेरा पर्सन लक कुमारका साथ टिभी जर्नलिस्ट ध्यान कुलुङ, माङ्त्याबेसी, सङ्खुवासभा। हामीसँग न्युजहरू अझै बाँकी छन्, समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। मङ्गलबार नेपालमा 3108 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। संक्रमणबाट 25 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो साताबाट अस्पतालमा भर्ना हुने संक्रमितको संख्या बढ्दै गएको छ। हाल 592 संक्रमित देशभरका विभिन्न अस्पतालमा आइसियु र 172 जना भेन्टिलेटरमा छन्। वीर अस्पतालको आइसियु पनि भरिन थालेको छ। कोभिड-19 को इन्फेक्सनको स्वरूप हेर्दा थर्ड वेभ चाहिँ अवश्यम्भावी छ। तेस्रो लहर आउँछ नै, किनभने अन्तको इभिडेन्सहरू हामीले हेऱ्यौँ। 77, 78, 79 मा झरेको थियो, अहिले चाहिँ गएको एक हप्तादेखि 85-86 भन्दा कम हुन सकेको छैन र अहिले चाहिँ डिस्चार्ज भएर जाने बिरामीहरू भन्दा भर्ना हुनेको संख्या बढेको छ। गरी शुक्रराज अस्पताल टेकुको आइसियु बेड पनि भरिएको छ। मङ्गलबार अस्पतालका 24 आइसियु बेड नै भरिभराउ थिए। चिकित्सकले नेपालमा संक्रमण फेरि बढ्ने सङ्केत देखिएकाले उच्च सावधानी नअपनाए अवस्था भयावह हुने बताएका छन्। लकडाउन खुकुलो भएदेखि मानिसहरूले दोस्रो लहरको भयावह अवस्था बिर्सिँदै गएको भान हुन्छ। सार्वजनिक सवारी साधनको घुइँचो, बजार क्षेत्रको भिडभाड, अव्यवस्थित खोप केन्द्रको भिडभाडले संक्रमण बढ्दै गएको विज्ञले बताएका छन्। अब यो भिडभाड नियन्त्रण नगरे संक्रमणको ग्राफ बढ्दै जानेछ। यस्तै पछिल्लो 24 घण्टामा थप 3108 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। देशभरमा 13135 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। धनुषा स्थित कमला नदीमा आएको बाढीले सवैला नगरपालिका 13 किरतपुरमा नदीको पश्चिमतर्फको बाँध कटान गरेको छ। बाँध कटान गर्न थालेपछि त्यसलाई रोकथाम गर्न नेपाली सेना, सशस्त्र प्रहरी र स्थानीयवासी जुटेका छन्। बाढीका कारण 600 मिटरभन्दा बढी बाँध कटान गरेको छ। बाँध कटान गरेको स्थानमा स्थलगत अवलोकन गर्न पुगेका धनुषाका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद वास्तोलाले बाँध कटान गर्न थालेपछि बाढीले डुबान हुन सक्ने क्षेत्रमा प्रहरी परिचालन गरी स्थानीयलाई सतर्क गराइएको र बाँध मर्मतका लागि नेपाली सेना, सशस्त्र प्रहरी परिचालन गरिएको बताए। छ 700 मिटरमा क्षति भएको देखिन्छ। यसभन्दा अघिल्लोचोटि अब माथि भइरहेको थियो भने अहिले त्यहाँ केही संरक्षण भएर यता तल चाहिँ क्षति भएको छ र यो क्रम जारी नै छ। त्यो हिसाबले पनि शीघ्र काम भएन भने थप क्षति हुन सक्ने भएको कारणले पनि सबै निकाय सक्रिय भएर लागेको अवस्था। 100 मिटर पूर्व भएर बगिरहेको नदी सोमबारबाटै पश्चिमी किनार हुँदै बग्न थालेपछि बाँध कटान भएको हो। तल्लो भाग 22 मिटर र माथिल्लो भाग 6 मिटर चौडाइ भएको बाँध अहिले कटान गरेर कतै 2 मिटर मात्र बाँकी रहेको छ। धेरै तीव्र कटान भएर अहिले चाहिँ छड्की बाँध चाहिँ काटेको अवस्था छ। अनवरत रूपमा सबै एजेन्सीहरू मिलेर सुरक्षा निकाय लगायत
आयोजनासँग भएको रिसोर्सहरू सबै परिचालन भएको अवस्था छ। गाउँलेहरूको पनि सरसहयोग हामीलाई रहेकै छ, स्थानीय तहहरूको पनि। अर्थ मन्त्रालयले विपद नियन्त्रण गर्ने आपतकालीन बजेट कटौती गरेका कारण बाँध बचाउन समस्या भएको बताएका छन्। बाँध कटान भएको स्थानमा ठोस रूपमा बाँध निर्माण हुनुपर्ने बताइएको छ। गाछ वृक्ष काट कर झोखरा झांखरी द का तैयारी जैसे अखनी लोग आधा छड़की बचाने है आ कयक हजार जति तक कोनो ठुआ ठेका। बाढी बस्ती क्षेत्रमा पस्ने सम्भावना हाललाई टरेको भए पनि बाढीले शहीदनगर नगरपालिका, कमला नगरपालिका, जनक नन्दनी गाउँपालिका र सबैला नगरपालिकाको गाउँहरू डुबानमा पर्ने खतरा भने कायमै छ। कोरोना संक्रमणको तेस्रो लहरको केही मुलुकहरूमा देखिन थालिएको अवस्था छ। अमेरिकामा जनवरी पछिकै सबैभन्दा बढी संक्रमण पुष्टि भएको छ। भारतमा आगामी 100 दिन उच्च सावधानी अपनाउन देशव्यापी अपिल गरिएको छ। नेपालमा पनि यस साताबाट संक्रमित बढेको तथ्याङ्क छ। विज्ञहरूले तेस्रो लहर आउने संकेत देखिएकाले सतर्कता अपनाउन अनुरोध गरेका छन्। एक रिपोर्ट। विश्व स्वास्थ्य संगठनले गत हप्ता नै सबै देशहरूलाई कोरोनाको तेस्रो लहर सुरु भएको चेतावनी दिइसकेको छ। कोरोना विरुद्धको खोपले मात्र महामारीलाई रोक्न नसक्ने भन्दै सबै देशहरूलाई लगातार सावधानी राख्नुपर्ने बताएको छ। We continue to hear reports from all regions of the world about hospitals reaching capacity. गत जुन महिनाको अन्तिममा 3 लाखको हाराहारीमा विश्वव्यापी संक्रमण देखिएकोमा अहिले 4 लाख भन्दा बढी संक्रमण पुष्टि हुन थालेको छ। अमेरिका, अस्ट्रेलिया, ब्राजिल, बेलायतमा संक्रमण बढ्दै गएको छ। तेस्रो लहर सुरु भएका अधिकांश मुलुकमा कोरोनाको डेल्टा भेरिएन्टको संक्रमण बढी छ। नेपालसँग खुल्ला सिमाना जोडिएको भारतमा नोभेम्बरमा तेस्रो लहर सुरु हुने अनुमान गरिएको भए पनि बढ्दो भिडभाडले तेस्रो लहरको संक्रमण छिट्टै सुरु हुने विज्ञले चेतावनी दिएका छन्। नेपालमा पनि संक्रमण बढ्दै गएकाले अस्पतालहरूले तयारी बढाएका छन्। दोस्रो लहरमा गम्भीर बनाएको डेल्टा भेरिएन्टले अझ भयावह स्थिति ल्याउने संकेत देखाएको भन्दै सबैलाई सचेत हुन विज्ञको सुझाव छ। खुल्दै जाँदाखेरि हामी बाहिर निस्किने व्यक्तिहरूले जुन हिसाबले मापदण्ड तोड्दै गएका छौँ, हिसाबले बिरामीको संख्या वृद्धि हुन सुरु गरेको छ। संक्रमण रोकथामका उपायहरू कसरी गर्न सकिन्छ भन्ने कुरालाई एकदमै ध्यान दिन जरुरी छ। हैन भने फेरि हामी अर्को संघारमा छिर्ने चाहिँ अवस्था आउन सक्छ। विज्ञहरूले संक्रमण बढ्दै गएकाले अत्यावश्यक काम नपरी घरबाट ननिस्कन, भिडभाडमा नजान र जनस्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गर्न अनुरोध गरेका छन्। 111 देशमा फैलिसकेको कोरोनाको डेल्टा भेरिएन्ट र डेल्टा प्लसले तेस्रो लहर अहिलेसम्मकै गम्भीर हुने विश्व स्वास्थ्य संगठनको अनुमान छ। कोरोना खोप नलगाएका र जनस्वास्थ्यका मापदण्ड पालना गर्न हेल्थ चेकराई गर्नेहरू तेस्रो लहरबाट प्रभावित पर्न सक्छन्। खोप लगाएका मानिसहरूमा संक्रमण भए तापनि मृत्युको मुखबाट बच्न सक्ने चिकित्सकले बताएका छन्। क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सूचना प्रविधिको प्रयोगमा रुचि राख्ने नेता मध्येमा पर्छन्। प्रधानमन्त्री रहँदा उनले बालुवाटारबाट साइबर सेना नै परिचालन गरेका थिए भने अहिले प्रतिपक्षमा पुग्दा आइटी आर्मी गठन गराएका छन्। सूचना प्राविधिक जानकारहरू यसरी सेना र आर्मीका नाममा सूचना प्रविधिको दुरुपयोग गर्ने मानसिकता खतराको घोतक भएको बताउँछन्। एक रिपोर्ट। प्रधानमन्त्रीमा केपी ओली नियुक्त भएसँगै उनले सूचना प्रविधि विज्ञका रूपमा अस्कर अलीलाई नियुक्त गरे। उनको कार्यकालमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारबाट साइबर सेना सञ्चालन भएको र उनका आलोचक र विपक्षी दलका नेताहरूको साइबर स्पेसमा हुने गतिविधिमा निगरानी, नियन्त्रण र प्रतिवादमा सो साइबर सेनाले काम गर्यो। कतिपयले सूचना प्रविधि विज्ञ अलीका गतिविधि शङ्कास्पद रहेको भन्दै प्रश्न उठाए। सरकारका मन्त्रीको विरोधमा समाचार प्रकाशन भएको एउटा अनलाइन विज्ञ अली समेत संलग्न संस्थाको नियन्त्रणमा पर्यो। ओली अहिले सत्ता बाहिर छन्। मंगलबार माओवादी छाडेर एमाले बनेका प्रभु शाहले ओलीकै निर्देशनमा चन्द्रभूषण शाहको संयोजकत्वमा आइटी आर्मी गठन गरेका छन्। उनीहरूले प्रविधिको प्रयोग गरी समाजमा विद्यमान सबै खाले विकृतिको अन्त्य गर्न तथा समाजवादी व्यवस्था निर्माण गर्ने लक्ष्यका साथ आइटी आर्मी बनाएको दाबी गरेका छन्। सूचना प्रविधिले सारा विश्वलाई एक ठाउँमा संकेन्द्रित हुँदै गएकाले अबको क्रान्ति पनि सूचना प्रविधिकै बलमा सम्भव हुने भन्दै आइटी आर्मीको परिकल्पना गरिएको बताइएको छ।
हाललाई पदाधिकारी कार्यालय र सचिवालय सहित 151 सदस्यीय केन्द्रीय कमिटी, सोही अनुरूप प्रदेश तहमा 101 सदस्यीय प्रदेश कमिटी र स्थानीय तहमा 75 सदस्यीय जिल्ला कमिटी, 51 सदस्य निर्वाचन क्षेत्र कमिटी र 33 सदस्यीय पालिका कमिटी गठन गरिने संयोजक शाहले जानकारी दिएका छन्। सूचना प्रविधिका जानकारहरूले भने राजनीतिज्ञहरूले सूचना प्रविधिको सृजनशील प्रयोग भन्दा पनि आफ्नो अभिष्ट पूरा गर्ने र साइबर स्पेसमा आफ्ना विरोधी आवाजलाई दबाएर अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने खतरा रहेको बताउँछन्। पछिल्लो गतिविधि देख्दाखेरि हामीहरूकोमा चाहिँ आफैले एउटा जुन सङ्गठन जस्तो बनाएर सरकारी संयन्त्रहरू, राज्यका संयन्त्रहरूसँग चाहिँ समानान्तर किसिमबाट गतिविधि गर्ने र साइबर स्पेसमा जो अभिव्यक्ति स्वतन्त्रताको अभ्यास गर्छन् उनीहरूलाई चाहिँ चेतावनी दिने, सेल्फ सेन्सरसिप स्वनियमनमा दबाब दिने किसिमबाट गतिविधि खेलेको देखिन्छ। आफ्नो रुचि अनुसारको चाहिँ समूह पैदा गर्नको लागि आफ्नो रुचि भन्दा बाहिरको, आफ्नो विचार भन्दा बाहिरको विचारलाई निस्तेज गर्न मात्रै होइन कि निमिट्यान्नै पार्नको लागि यसको व्यापक दुरुपयोग भएको देखिन्छ र यो अत्यन्तै खतरनाक कुरा हो। र विशेष गरेर यो अहिले जुन पेगासस सर्भिलेन्स सफ्टवेयरको बारेमा जसरी विश्वले अहिले चिन्ता व्यक्त गरिरहेको छ, त्यसले चाहिँ नि यो विश्वमा भनौँ न साइबरबाट बढिरहेको प्रजातन्त्र भनौँ अथवा साइबर डेमोक्रेसी भनौँ त्यसमाथिको ठुलो कुठाराघात देखिन्छ। अमेरिकामा डोनाल्ड ट्रम्प र भारतमा नरेन्द्र मोदीले निर्वाचनताका सूचना प्रविधिको भरपूर उपयोग र दुरुपयोगको आरोप खेप्दै आएका छन्। त्यही लहरमा उदाएका ओली पनि सूचना प्रविधिको प्रयोगमा उत्साही देखिन्छन्। हामी निरन्तर न्युजमा छौं। 65 वर्ष अघि स्थापना भएको राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्स झन कमजोर बन्दैछ। असफल व्यवस्थापन र राजनीतिक हस्तक्षेपबाट थला परेको छ। कुनै समय निगमसँग 22 वटासम्म हवाई जहाज थिए। आन्तरिक उडानमा उसको वर्चस्व थियो। अन्तर्राष्ट्रिय उडानमा पनि 40% बजार लिएको हो। तर यति बेला त्यही निगमका कर्मचारीहरू उडान ठप्प पार्ने गरी लगातार 20 दिनदेखि आन्दोलनमा छन्। एक रिपोर्ट। कुनै समय नेपाली आकाश र अन्तर्राष्ट्रिय जगतमा पनि राम्रो पहिचान कमाएको नेपाल एयरलाइन्स अहिले कमजोर व्यवस्थापन र राजनीतिक हस्तक्षेपबाट निरीह बनेको छ। अहिले नेपाल एयरलाइन्ससँग डोमेस्टिकतर्फ 2 वटा र अन्तर्राष्ट्रिय उडानतर्फ 4 वटा जहाज मात्रै छन्। त्यसमध्ये पनि 2 वटा महिनौदेखि ग्राउन्डेड छन्। लगातार घाटामा सञ्चालन भइरहेको राष्ट्रिय ध्वजावाहक हवाई जहाज नेपाल वायु सेवा निगमलाई कम्पनीमा लैजान लागेको विरोधमा 20 दिनदेखि कर्मचारीहरू भने आन्दोलनमा छन्। नेपाल एयरलाइन्सको अहिले डोमेस्टिक सेवा लगभग बन्द भएको अवस्था छ। एयरलाइन्सको 9 वटा जहाजमध्ये 2 वटा ट्विनटर मात्रै सञ्चालनमा छन् भने अर्को 1 महिनादेखि ग्राउन्डेड छ। त्यसैगरी चीन सरकारको अनुदानमा खरिद गरिएको Y60, Y12 को 6 वटा विमानहरू वर्षौंदेखि थन्किएका छन्। त्यस्तै गरी अन्तर्राष्ट्रिय उडानतर्फको 330 का बोइङ 4 महिनादेखि ग्राउन्डेड छ। निगम वर्षौंदेखि घाटामा सञ्चालन भइरहेको छ। निवर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारले गठन गरेको सञ्चालक समितिको विवादका कारण पनि निगम झन बढी थला परेको छ। निगमका सञ्चालक समितिका अध्यक्ष सुशील घिमिरेले अध्यक्षबाट राजीनामा दिएका छन्। निगमका महाप्रबन्धक डिमप्रसाद पौडेल र बोर्ड विरुद्ध कर्मचारी आन्दोलित छन्। पौडेललाई निकटताको आधारमा तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईले नियुक्त गरेका हुन्। वर्तमान व्यवस्थापन र सञ्चालक समितिले निगमलाई कुनै निजी कम्पनीलाई सस्तोमा बिक्री गर्न लागेको भन्दै कर्मचारी आन्दोलित छन्। कुनै निजी कम्पनीले निगमलाई आफ्नो कब्जामा पार्ने प्रयास गरेको कर्मचारीको आरोप छ। निगमको आन्तरिक व्यवस्थापनमा कमजोरी रहेको र राजनीतिक हस्तक्षेपको शिकार बनेका कारण पनि सधैँ विवादमा मुछिने गरेको जानकारहरू बताउँछन्। दुईटा कुरा सँगसँगै गर्नुपर्ने जस्तो मलाई लाग्दछ। एउटा चाहिँ अब त्यसको आन्तरिक व्यवस्थापन सुधार, त्यो चाहिँ सबभन्दा ठुलो टड्कारो विषय हो। र दोस्रो चाहिँ अब त्यसले चाहिँ जुन आफ्नो अब सेवामा प्रयोग गर्ने यो चाहिँ भनौँ उपकरणहरू अथवा चाहिँ जहाजहरू होइन त्यो सङ्ख्या बढाउने र यसलाई चाहिँ एउटा प्रतिस्पर्धात्मक बजारमा नाफामा लगेर चाहिँ एउटा होइन त्यो नाफामूलक संस्थाको रूपमा चाहिँ त्यसलाई अगाडि लानुपर्छ जस्तो मलाई लाग्दछ। पटक पटक विवाद, कमिसन र राजनीतिक निशानामा परेको राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम यसपटक पुनः विवाद र सङ्कटमा परेको छ। निगमको आन्तरिक कमजोरी र खराब पक्ष वर्षौंदेखि सुधार हुन सकेन। यही कमजोरीको फाइदा उठाउँदै राष्ट्रिय ध्वजावाहक सेवालाई राजनीतिक हस्तक्षेप र व्यापारीको चलखेलबाट जोगाउन भने सक्नुपर्छ। न्युज 24 टेलिभिजनका लागि नवराज चालिसेको रिपोर्ट।
अब बिजनेस न्यूज। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा मंगलबार सामान्य अङ्कको गिरावट आएको छ। नेप्से 9.1 अङ्कले घटेर 2985.57 बिन्दुमा थामिएको छ। सूचक मात्र 9 अङ्कले घट्दा कारोबार रकम भने एकै दिन 33% भन्दा धेरै करिब 4 अर्ब रुपैयाँले घट्दै 7 अर्ब 90 करोडको हाराहारीमा रहेको छ। यस क्रममा 219 कम्पनीहरूको कुल 3 करोड 16 लाख 8,193 किता धितोपत्र किनबेच भएको छ। कारोबार भएका मध्ये 111 कम्पनीको शेयरका लगानीकर्ताले मंगलबार गुमाएका छन् भने 67 कम्पनीका लगानीकर्ताको खुद सम्पत्ति बढेको छ। 5वटाको स्थिर रहेको छ। पछिल्ला केही दिन यता चर्चामा रहेर बढिरहेका धेरै जसो कम्पनीको शेयर मूल्य मंगलबार घटेको छ, जसमा नबिल, एनआईसी एसिया लगायतका ब्याङ्क पनि रहेका छन्। सामूहिक लगानी कोष बाहेक वरुण हाइड्रो पावर र माउन्टेन हाइड्रो नेपालको शेयर मूल्यमा सकारात्मक सर्किट लाग्यो। मंगलबारबाट 100% हक प्रति शेयर जारी गरेको जलविद्युत लगानी तथा विकास कम्पनी लिमिटेड एचआईडीसीएल को शेयर मूल्य करिब 3% ले घटेर 442 रुपैयाँ प्रति कितामा आएको छ। यसबाहेक नेपाल इन्सुरेन्स, पोखरा फाइनान्स, राष्ट्रिय बीमा कम्पनी, गोर्खाज फाइनान्स लगायत धेरैको शेयर मूल्य घट्नेमा अगाडि छन्। मंगलबार बढी गुमाउनेमा भने आईसीएफसी फाइनान्स डिभेन्चर, नेपाल इन्सुरेन्स, समिट लघुवित्त वित्तीय संस्था लगायत कम्पनी रहेका छन्। सबैभन्दा बढी कारोबार भने अरुण काबेली पावर लिमिटेडको भएको छ। अब स्पोर्ट्स न्यूज। राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछानेले इङ्ल्यान्डमा हुने द 100 क्रिकेट प्रतियोगिता गुमाउने भएका छन्। भिसाको कारण सन्दीपले प्रतियोगिता गुमाउने भएका हुन्। ओभल इन्भेन्सनमा आबद्ध सन्दीपले फेसबुक मार्फत आफूले प्रतियोगिता गुमाउने पुष्टि गरेका छन्। उनले टियर 5 भिसा पाए पनि प्रतियोगिता खेलका लागि अनुमति नपाएको बताइएको छ। अब सन्दीपको स्थानमा दक्षिण अफ्रिकी बलर ताब्रेज साम्सीले इन्भेन्सलबाट खेल्ने बताइएको छ। सन्दीप पहिलो संस्करणको प्रतियोगिताका लागि इङ्ल्यान्ड पुगिसकेका थिए। उनको क्वारेन्टिन अवधि मंगलबार सकिएको थियो, तर भिसाकै कारण सन्दीपले यसअघि भाइटालिटी टी20 ब्लास्ट क्रिकेट समेत गुमाउन पुगेका थिए। द 100 क्रिकेट बिहिबारबाट सुरु हुने तालिका छ। पहिलो खेलमा इन्भेन्सिबल र म्यान्चेस्टर ओरिजिनल्स बीच प्रतिस्पर्धा हुँदैछ। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। सत्तारूढ दलका नेताहरू सरकारको साझा कार्यक्रम ल्याउन सहमत। आज प्रधानमन्त्री देउबा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एमाले नेता नेपाल बीच भेटवार्ता। महाधिवेशन नजिकिएसँगै नेपाली काङ्ग्रेसमा ध्रुवीकरण, क्रियाशील सदस्यता विवादले कुटपिटदेखि आमरण अनसनसम्म। एकतर्फी क्रियाशील संस्थाको वितरण गरिएको छ, यसलाई बदर गरिनुपर्छ। कक्षा 12 को परीक्षा साउन 31 देखि गर्ने तयारी। विद्यार्थी पढेकै विद्यालयमा परीक्षा लिने, करिब 4 लाख विद्यार्थीले परीक्षा दिने। कोरोना संक्रमितले अस्पतालका सघन उपचार कक्ष फेरि भरिँदै। पछिल्लो 24 घण्टामा 3000 बढीमा संक्रमण पुष्टि। संक्रमणको तेस्रो लहरको जोखिम बढ्यो। र राष्ट्रिय ध्वजवाहक नेपाल एयरलाइन्स निरन्तर थलिँदै। कर्मचारीहरू 20 दिनदेखि आन्दोलनमा, अधिकांश जहाज ग्राउन्डेड। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसअघि ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर वा इमेल मार्फत न्यूज 24 को
हेल्प डेस्कमा तपाईँले आफ्ना कुनै पनि समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।